नमस्कार, नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। हामी अहिले कक्षा 4 को साइन्स विषय पढ्ने क्रममा छौँ। कक्षा 4 को साइन्समा टोटल 18 वटा च्याप्टर रहेको छ र 18 वटा मध्ये अहिलेसम्म हामीले 8 वटा च्याप्टरहरू पढिसकेका छौँ। योभन्दा अगाडिको क्लासमा हामीले एक्वेटिक प्लान्ट्स अर्थात् पानीमा बस्ने प्लान्ट र उनीहरूका डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरूका बारेमा पढेका थियौँ। आजको क्लासमा हाम्रो च्याप्टरको नाम रहेको छ इन्टर रिलेसनसिप बिट्विन लिभिङ थिङ्स एन्ड इन्भाइरोमेन्ट। यो च्याप्टरमा हामी लिभिङ थिङ्स र इन्भाइरोमेन्ट बिच कस्तो सम्बन्ध रहेको हुन्छ, कसरी उनीहरू एकअर्कामा डिपेन्डेन्ट हुन्छन्, त्यसबारेमा पढ्न गइरहेका छौँ। हामीलाई थाहा छ कि हाम्रो इन्भाइरोमेन्टमा, हाम्रो वातावरणमा लिभिङ थिङ्स, नन लिभिङ थिङ्स जस्तै सोइल, स्टोन, एयर, वाटर र लिभिङ थिङ्स जस्तै कि प्लान्ट्स र एनिमल्स हाम्रा वरिपरि पाइने गर्छन्। र हरेक लिभिङ थिङले आफ्नो खाना, एयर, वाटर, सेल्टर सबै कुरा इन्भाइरोमेन्टबाटै पाउने गर्छ। उनीहरूलाई चाहिने खाना, उनीहरूले फेर्नुपर्ने सास, उनीहरूलाई खानासँगै चाहिने पानी र उनीहरूले बस्ने ठाउँ, अझ मान्छेहरूका लागि कपडाहरू र उनीहरूले खाना पकाउने सरसामानहरू, उनीहरूको डेली लाइफमा चाहिने सरसामानहरू, त्यो सबै कुरा इन्भाइरोमेन्टबाटै पाइने गरिन्छ। र प्लान्ट्स र एनिमल्स पनि इन्भाइरोमेन्टमै पाइने गरिन्छ। त्यही भएर इन्भाइरोमेन्ट प्लान्ट्स र एनिमल्सको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। र हरेक प्लान्ट्स र एनिमल्स इन्भाइरोमेन्टमै पाइने भएकाले उनीहरू पनि एकअर्कामा खानाको लागि या अरू डिफ्रेन्ट रिसोर्सेसको लागि डिपेन्डेन्ट भइरहेका हुन्छन्। अब प्लान्ट्स र एनिमल्स दुवैलाई सर्भाइभ गर्नको लागि, बाँच्नको लागि एनर्जी एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। कुनै पनि प्लान्ट्स र एनिमल्स खाना बिना त बाँच्न सक्दैन। अब प्लान्ट्सले खाना कसरी खान्छ होला भनेर सोचिराख्नु भएको छ भने हामी एकछिनपछि प्लान्टले कसरी खाना खान्छ भन्ने कुरा पनि पढ्नेछौँ। अब प्लान्ट्स र एनिमल्स दुवैलाई खाना चाहिने भएकाले दुवैले एनर्जी पनि त्यही खानाबाटै पाउँछन्। अब प्लान्ट्स र एनिमल्स एकअर्कामा खानाको लागि डिपेन्डेन्ट भएकाले उनीहरू एकअर्कामा बाँच्नको लागि भनेको सर्भाइभलको लागि डिपेन्डेन्ट छन् पनि भन्न सकिन्छ। जस्तै यो सबै खानेकुरा हामी प्लान्टबाट अब्टेन गर्छौँ, प्लान्ट कि त एनिमलबाट अब्टेन गर्छौँ र यो सबै हामीलाई बाँच्नको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अब हामी इन्टर रिलेसनसिप बिट्विन लिभिङ थिङ्स एन्ड इन्भाइरोमेन्ट फर फुड, खानाको लागि कसरी प्लान्ट्स र एनिमल्स इन्भाइरोमेन्टसँग या त प्लान्ट्स एनिमलसँग र एनिमल प्लान्टसँग कसरी डिपेन्डेन्ट हुन्छ भन्ने कुरा हामी अब पढ्न गइरहेका छौँ। हामीले डेली लाइफमा खानेकुराहरू के हुन् भनौँ त? हामी भात खान्छौँ, दाल खान्छौँ है, मकै खाने गर्छौँ, गहुँ, मकै, धान, यो सबै खानेकुरा आउने भनेको प्लान्टबाटै हो। We get our daily foods like rice, bread, pulses, etc. from plants around in our environment. अब इन्भाइरोमेन्टले प्लान्टलाई उम्रिने ठाउँ नदिएको भए यो सबै खानेकुरा कहाँबाट आउँथ्यो होला त? त्यही भएर इन्भाइरोमेन्टले प्लान्टलाई उम्रिने ठाउँ दिन्छ र त्यो प्लान्टबाटै हामीले राइस, ब्रेड, पल्सेस यस्ता धेरै खानेकुराहरू पाउने गर्छौँ। प्लान्ट्सले खाना कसरी बनाउँछन्? बिकज दे हेभ क्लोरोफिल। यो हामीले लाइफ प्रोसेस पढ्दा पनि पढेका थियौँ नि। फोटोसिन्थेसिस प्रोसेसमा क्लोरोफिल एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र त्यही क्लोरोफिलका मद्दतले प्लान्टहरू खाना पकाउने गर्छन् र त्यही खाना सबै एनिमललाई एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। हर्बिभोरस एनिमल भनेको घाँस मात्रै खाने प्लान्टहरू है, ओन्ली भेजिटेरियन एनिमलहरू, दे सर्भाइभ इटिङ प्लान्ट्स और फ्रुट्स। र कार्निभोरस भनेको त्यो टाइगर, यो अरू एनिमलमा डिपेन्ड हुन्छ, अरू एनिमलको मिट कन्ज्युम गर्छ र ऊ त्यसरी नै बाँचेको हुन्छ। अब ओम्निभोरस भनेको हामी ह्युमन बिइङ जस्तो हामी मासु पनि खाने गर्छौँ र प्लान्ट पनि खाने गर्छौँ। त्यही भएर हामी प्लान्ट र एनिमल दुवैमा फुडको लागि डिपेन्डेन्ट हुन्छौँ। हामी मिट खाने गर्छौँ, हामीले खाने दाल भात त्यो सबै प्लान्टबाट आउँछ भने हामीले खाने मासु एनिमलबाट आउँछ। त्यही भएर हामी बाँच्नको लागि प्लान्ट र एनिमल दुवैमा डिपेन्डेन्ट हुन्छौँ र प्लान्टहरू उम्रिने ठाउँ भनेको इन्भाइरोमेन्ट भएकाले प्लान्टको लागि इन्भाइरोमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ, हाम्रो लागि प्लान्ट एकदमै इम्पोर्टेन्ट हुन्छ भनेपछि हामी सबैको लागि इन्भाइरोमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अब लिभिङ थिङ्सले खाना खाएपछि एनर्जी प्रड्युस गर्छन् र त्यो एनर्जी चाहिँ एउटा लिभिङ थिङदेखि अर्को लिभिङ थिङमा ट्रान्सफर हुन्छ। अब त्यो ट्रान्सफर चाहिँ कसरी हुन्छ भन्दाखेरि जस्तै हेरौँ है त, यो घाँस छ, ऱ्याबिटले घाँस खाने गर्छ, यो फक्सले ऱ्याबिटलाई खाने गर्छ। अब यो हेरौँ, यो क्रपलाई माउसले खाने गर्छ र यो माउस कि त ऱ्याटलाई बिरालोले खाने गर्छ भनेपछि प्लान्टलाई एनिमलले र एनिमललाई अर्को ठुलो एनिमलले खान्छ नि त नि,
यसलाई यो एरोले जुन एनिमलहरूलाई पोइन्ट गरिरहेको छ नि, यसलाई हामी फुड चेन भन्छौँ। यही फुड चेनकै मद्दतले एनर्जी चाहिँ एउटा लिभिङ थिङबाट अर्को लिभिङ थिङमा ट्रान्सफर हुन्छ। जस्तै यो घाँस खाएपछि ऱ्याबिटले एनर्जी पाउँछ र यो घाँसको एनर्जी ऱ्याबिटमा ट्रान्सफर भयो। त्यस्तै यो ऱ्याबिटलाई खाएपछि यो फक्सले एनर्जी पाउँछ, त्यही भएर ऱ्याबिटको एनर्जी फक्समा ट्रान्सफर भयो। यसरी इटिङ अ लिभिङ थिङ बा एनदर लिभिङ थिङ इज कल्ड फुड चेन, र यही फुड चेनको मद्दतले नै एनर्जी एउटा लिभिङ थिङबाट अर्को लिभिङ थिङमा ट्रान्सफर हुन्छ। अब यहाँ त दुईवटा मात्रै इक्जाम्पल भयो, तर इन्भाइरोमेन्टमा चाहिँ एकदमै धेरै फुड चेन हुने गर्छन्, किनकि एउटा एनिमलले अर्को एनिमललाई खाइ नै रहेको हुन्छ र एनिमलले प्लान्टलाई खाइरहेको हुन्छ। त्यही भएर एनर्जीको ट्रान्सफर चाहिँ चलि नै रहेको हुनाले नै इन्भाइरोमेन्ट सस्टेन हुनको लागि भनेको हाम्रो इन्भाइरोमेन्ट कोल्याप्स नहोस्, बर्बाद नहोस्, त्यो नहुनको लागि चाहिँ फुड चेन एकदमै धेरै इम्पोर्टेन्ट छ। फुड चेनले हाम्रो इन्भाइरोमेन्टलाई मेन्टेन गरिराख्छ र यो फुड चेनको कलेक्सनलाई चाहिँ फुड वेब भनिन्छ। अब धेरैवटा फुड चेन एकैचोटि मिसियो भने त कन्फ्युजन हुन्छ नि त नि, त्यही भएर त्यसलाई फुड चेन नभएर फुड वेब भन्ने गर्छौँ हामी। अब अरू हेरौँ है त, अरू रिलेसन कसरी लिभिङ थिङ र इन्भाइरोमेन्ट फुड बाहेक पनि अरू डिफ्रेन्ट तरिकाले इन्भाइरोमेन्टसँग डिपेन्डेन्ट हुन्छ, या त एनिमलहरू कसरी प्लान्टसँग डिपेन्डेन्ट हुन्छन् त्यो हेरौँ है त। वाइल्ड एनिमल्स लाइक मङ्की, स्क्विरल एट्सेट्रा लिभ अन द ट्री भनेको यो हामी देख्न सक्छौँ नि मङ्की कसरी रुखमा उभिएको छ। त्यस्तै यो लोखर्के स्क्विरल पनि रुखमै बस्ने गर्छ, आर्बोरियल एनिमल भएकाले। र यो एलिफेन्ट, डियर, राइनो यिनीहरू पनि यो रुखकै छायामा बस्ने गर्छन् नि त। यो रुख उम्रिने भनेको सोइलमा हो, स्टोनमा हो, यही सोइलभित्रको मिनरल्सले प्लान्टहरू उम्रिने गर्छन् र यही प्लान्टहरूको सेडमा कि त प्लान्टहरूको ब्रान्चेसमा एनिमलहरू बाँच्ने गर्छन्। त्यही भएर इन्भाइरोमेन्ट प्लान्टका लागि र एनिमलका लागि, सेल्टरको लागि, उनीहरूले बस्ने ठाउँ पाउनको लागि एकदमै धेरै इम्पोर्टेन्ट छ। त्यस्तै हामी हाम्रो घर पनि बनाउने गर्छौँ नि बाँसले या वुड युज गरेर, ग्रास युज गरेर। यो जुन टिन छ नि जस्ता पाता, यो पनि इन्भाइरोमेन्टमै पाइने गर्छ, इन्भाइरोमेन्टमा मेटलहरू पाइने गर्छ र त्यही मेटलबाट हामी यो टिनहरू बनाउने गर्छौँ। त्यही भएर हाम्रो घर बनाउनको लागि पनि इन्भाइरोमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। हामी यही घरमा बस्ने गर्छौँ, हामी यही घाँस दाउरा युज गरेर खाना पकाउने गर्छौँ। त्यही भएर अनि यो हामीले पकाउने खाना पकाउने भाँडाहरू पनि त्यही इन्भाइरोमेन्टमै पाइने मेटलहरूबाट आउँछन्। त्यही भएर हामीलाई इन्भाइरोमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। हामीलाई खाना पकाउनको लागि, हामीलाई घर बनाउनको लागि, त्यो घरमा बस्नको लागि। त्यस्तै एनिमलहरूलाई, यहाँ एलिफेन्ट जस्तो एनिमलहरूलाई यो रुखको सेडमा बस्नको लागि, आर्बोरियल एनिमलहरूलाई रुखमै बस्नको लागि यो इन्भाइरोमेन्ट एकदमै धेरै इम्पोर्टेन्ट छ। अब अरू रिलेसन हेरौँ है त। हामीले फुडको कुरा गऱ्यौँ, सेल्टरको कुरा गऱ्यौँ, क्लोथ्सको पनि कुरा गरौँ न त। हामीले लाउने हरेक लुगा जुन हुन्छ नि, त्यो लुगा पनि प्लान्टबाटै आउने गर्छ। दे प्रिपेयर कटन क्लोथ फ्रम द थ्रेड अफ कटन। कटन प्लान्ट जुन हुन्छ नि, त्यो कटन प्लान्टबाट कटन क्लोथ आउने गर्छ। यो जुन टी सर्ट छ, यो टी सर्ट पनि कटनले बनेको हो। त्यही कटन इन्भाइरोमेन्टमा पाइने गरिन्छ। त्यही भएर हामीले लाउने लुगा बनाउनको लागि पनि इन्भाइरोमेन्ट र प्लान्ट्सहरू एकदमै धेरै इम्पोर्टेन्ट हुन्छन्। त्यस्तै हामीले नाम्लो बनाउनको लागि, डोरी बनाउनको लागि, बोरा बनाउनको लागि यो सबै कुरा हामी जुट प्लान्ट या यस्तै अरू प्लान्टहरूबाट पाउने गर्छौँ। त्यस्तै हामीले लेख्ने पेपर बनाउनको लागि पनि ब्याम्बूबाट प्रोसेस गरेर ब्याम्बू फाइबर बनाइन्छ। त्यही फाइबरबाट अझै सानो सानो धागोहरू बनाइन्छ र त्यहीबाट ब्याम्बू फ्याब्रिक या त पेपरहरू यस्तो बनाउने गरिन्छ। त्यही भएर हामीले डेली लाइफमा युज गर्ने सरसामानहरूको लागि पनि इन्भाइरोमेन्ट र इन्भाइरोमेन्टमा पाइने प्लान्टहरू एकदमै धेरै इम्पोर्टेन्ट हुन्छन्। घरमा डेकोरेसन गर्नको लागि चाहिँ प्लान्टहरू कसरी इम्पोर्टेन्ट हुन्छन् त? हामीले घरमा राखेको पनि हुन सक्छौँ नि, गोदावरीको या सयपत्रीको या त सानो सानो रोजेसहरू या त यस्तो डेकोरेसन गरेर राख्न मिल्ने प्लान्टहरू। यो सबै प्लान्टहरूले हाम्रो घरको शोभा बढाउँछन्। सम प्लान्ट्स आर युज फर डेकोरेसन। यस्तै प्लान्टहरू डेकोरेसनका लागि युज गरिन्छ र यसले हाम्रो घरलाई एकदम राम्ररी ब्युटिफुल पार्ने गर्छ है। त्यही भएर एनिमल्स जस्तै हामी टेक एडभान्टेज फ्रम अ प्लान्ट्स लाइक यिनीहरूलाई चाहिँ हाम्रो घरमा डेकोरेसन गर्नको लागि युज गर्छौँ। यसरी हामी एनिमल्सहरू चाहिँ प्लान्टलाई युटिलाइजेसन गरिरहेका हुन्छौँ। जस्तै यहाँ डेकोरेसनको लागि या त कपडा बनाउनको लागि रोप्सहरू, स्याक्सहरू या त पेपर बनाउनको लागि, भर्खर हामीले हेऱ्यौँ सेल्टरको लागि या त खाना पकाउने फायरवुडको लागि या त मेन भनेको खानाकै लागि। हामीले यसरी
हामी एनिमलहरूले यसरी प्लान्टलाई युज गरिरहेका हुन्छौँ। अब प्लान्टहरूले चाहिँ एनिमललाई कसरी युज गर्छन् त त्यो हेर्ने। ल अब प्लान्ट्स अल्सो टेक एडभान्टेज फ्रम एनिमल्स। हामी भएनौँ भने प्लान्ट्सहरू पनि बाँच्न सक्दैनन्। त्यही भएर कसरी प्लान्टहरूले चाहिँ एनिमललाई युज गर्छन्, कसरी प्लान्टहरू चाहिँ एनिमलबाट फाइदा लिन्छन् भन्ने कुरा हामी अब पढ्न गइरहेका छौँ। हामी प्लान्टहरूलाई जुन मल प्रदान गर्छौँ नि, जस्तै गाईको गोबर भयो या त अरू कुनै तरिकाले जब हामी मल दिन्छौँ कुनै प्लान्टलाई, त्यो प्लान्ट एकदमै राम्ररी उम्रिने गर्छ, एकदमै राम्ररी पलाउने गर्छ। हामीले यो माटोमा मल हाल्दा माटो एकदम मलिलो हुने गर्छ नि, र त्यो मलिलो माटो प्लान्टलाई एकदमै धेरै राम्रो हुन्छ। प्लान्ट एकदमै राम्ररी फल्न फुल्न सक्छ, राम्ररी उम्रिन सक्छ। त्यही भएर यो एक्सक्रेटाहरूले भनेको यो जुन गोबर हुन्छ या त अरू कुनै एनिमलको प्रडक्ट हुन्छ, यसले चाहिँ सोइललाई एकदमै धेरै फर्टाइल, एकदमै धेरै मलिलो बनाउने गर्छ, जसले गर्दा प्लान्टहरू राम्ररी उम्रिन सक्छन्। त्यस्तै अरू जुन एनिमलहरू इन्भाइरोमेन्टमा नेचुरली तरिकाले मर्छन्, त्यो डेड बडिज पनि सोइलसँग मिक्स भएर एकदमै सोइललाई फर्टाइल बनाउने गर्छ। अनि त्यही फर्टाइल सोइलबाट प्लान्टहरूले नेसेसरी न्युट्रियन्ट्स अब्जर्ब गर्ने गर्छन् र त्यसरी नै उनीहरू राम्ररी डेभलप भएर ग्रो हुने गर्छन्। त्यही भएर प्लान्टहरूको लागि पनि ह्युमन बिङ्स या अरू एनिमलहरू एकदमै इम्पोर्टेन्ट हुन्छन्। अब यो त सोइलमा कसरी सोइल फर्टाइल भएर कसरी डेभलप हुने भन्ने कुरा भयो। अर्को कसरी हेल्प गर्छन् भन्दाखेरि यो जुन फ्लावरमा जुन सिड हुने गर्छ नि, या त पोलन सिड होइन, जुन पोलन ग्रेन्स हुने गर्छ नि फ्लावरमा, त्यो पोलन ग्रेन्सबाट त्यो पोलन ग्रेन्सलाई चाहिँ इन्सेक्ट्सहरूले फैलाउने काम गर्छन्, अरू डिफ्रेन्ट ठाउँमा फिजाउने काम गर्छन्। त्यो पोलन ग्रेन्स डिफ्रेन्ट ठाउँमा स्प्रेड भएपछि नि त्यो प्लान्टले राम्ररी त्यो प्लान्टले रिप्रोडक्सन गर्न सक्छ र त्यहाँबाट फ्रुटहरू उम्रिने गर्छन्। त्यही भएर पोलिनेसन प्रोसेसको लागि पनि एनिमल या इन्सेक्ट्सहरू मेनली एकदमै धेरै इम्पोर्टेन्ट हुन्छन्। अब पोलिनेसन प्रोसेस भएन भने नि यो पोलन ग्रेन्सहरूले रिप्रोडक्सन गर्न सक्दैनन्। यो पोलन ग्रेन्स जब प्लान्टको फिमेल रिप्रोडक्टिभ अर्गनमा जान्छ, त्यसबाट मात्रै प्लान्ट रिप्रोड्युस गरेर फ्रुट प्रड्युस गर्न सक्छ। यदि पोलिनेसन प्रोसेस नहुने भए प्लान्टले फ्रुटै प्रड्युस गर्न सक्दैन थियो। त्यही भएर पोलिनेसन प्रोसेसको लागि पनि इन्सेक्ट्सहरू या त एनिमल्सहरू एकदमै धेरै इम्पोर्टेन्ट हुन्छन्। अब यसम्म चाहिँ ग्रोथको लागि प्लान्ट्स र एनिमल्सहरू एकअर्कामा कसरी डिपेन्डेन्ट हुन्छ भन्ने कुरा पढ्यौँ है। अब चाहिँ रेस्पिरेसन प्रोसेसको कुरा गरौँ है एकछिन। प्लान्ट्स निड फुड बिकज दे आर लिभिङ थिङ्स, हाउएभर प्लान्ट्स क्यानट इट फुड लाइक एनिमल्स। अब जस्तै कार्बन डाइअक्साइड र अक्सिजन प्लान्ट्स र एनिमल्स दुवैको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तर हामीले फोटोसिन्थेसिस प्रोसेसमा पढेको थियौँ नि, एनिमलले कार्बन डाइअक्साइड प्लान्टले कार्बन डाइअक्साइड अब्जर्ब गर्छ इन्भाइरोमेन्टबाट, त्यसपछि अक्सिजन दिन्छ। त्यही भएर अक्सिजन प्रड्युस गर्नको लागि फोटोसिन्थेसिस प्रोसेस चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। अब त्यही फोटोसिन्थेसिस प्रोसेसलाई एकचोटि रिभाइज गरौँ है त। The leaves of the plants are green because of chlorophyll. यो हामीले पढिसकेका छौँ। क्लोरोफिल भन्ने पिगमेन्टको कारणले प्लान्टको लिफ चाहिँ ग्रिन हुने गर्छ र त्यही ग्रिन पिगमेन्ट्सको सँगसँगै प्लान्ट्स प्रिपेयर देयर फुड बाई अब्जर्बिङ वाटर एन्ड मिनरल्स थ्रु रुट्स फ्रम द सोइल। प्लान्टले वाटर र मिनरल चाहिँ जमिनबाट आफ्नो रुटको मद्दतले अब्जर्ब गर्ने गर्छ र त्यसपछि उसले एयरमा भएको कार्बन डाइअक्साइड जुन एनिमलहरूले फालेका हुन्छन् नि, हामी सास फेर्दा जुन कार्बन डाइअक्साइड निकाल्ने गर्छौँ नि, त्यही कार्बन डाइअक्साइड एयरमा हुने गर्छ र यो सबै क्लोरोफिल, वाटर, मिनरल्स, कार्बन डाइअक्साइड र सनलाइटको प्रेजेन्सले प्लान्ट खाना पकाउने गर्छ भनेको। सिमिलरली दे टेक कार्बन डाइअक्साइड फाउन्ड इन एयर, यो क्लोरोफिल, वाटर एन्ड मिनरल्स, एन्ड दे प्रिपेयर फुड इन द प्रेजेन्स अफ सनलाइट। त्यो फुड इज स्टोर्ड इन फ्रुट्स, लिभ्स एन्ड रुट्स। यो जुन फ्रुट्स, लिभ्स र रुट्समा स्टोर भएको खानेकुरा हुन्छ नि, त्यही खानेकुराले नै प्लान्टलाई एनर्जी दिने काम गर्छ र त्यही भएर नै प्लान्ट आफ्नो डेली एक्टिभिटिज मजाले गर्न सक्छ। यही प्रोसेसमा प्लान्ट थ्रो आउट अक्सिजन इन द एयर वेन दे मेक फुड। खाना बनाउने प्रोसेसमा नै प्लान्टले अक्सिजन थ्रो गर्छ र त्यही अक्सिजन प्लान्ट्स र एनिमल्स दुवैले युज गर्ने गर्छन्। जस्तै यही फोटोसिन्थेसिस प्रोसेस भर्खर हामीले पढ्यौँ नि, सनलाइट कसरी एउटा लिफले एब्जर्ब गर्छ, त्यो क्लोरोफिल भन्ने पिगमेन्ट जुन लिफमा हुन्छ, त्यही पिगमेन्टको मद्दतले प्लान्टले सनलाइट अब्जर्ब गर्ने गर्छ, इन्भाइरोमेन्टबाटै कार्बन डाइअक्साइड अब्जर्ब गर्छ, यो रुटले पानीमा यो सोइलमा भएको वाटर
र मिनरल्सलाई अब्जर्ब गर्ने गर्छ र त्यहीबाट अक्सिजन निस्किने गर्छ र सँगसँगै उसले फ्रुटहरू पनि प्रड्युस गर्छ। त्यही भएर फोटोसिन्थेसिस प्रोसेस चाहिँ हामीले सास फेर्न पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको हुन्छ, किनकि हामीले सास फेरेर प्लान्टलाई कार्बन डाइअक्साइड दिन्छौँ र उसले रिटर्नमा फोटोसिन्थेसिस प्रोसेसबाट हामीलाई अक्सिजन प्रोभाइड गर्छ। अब हेरौँ न, यही अक्सिजन रियाक्ट्स विथ द स्टोर्ड फुड इन द बडी टु प्रड्युस एनर्जी। हाम्रो बडीमा रेस्पिरेसन प्रोसेसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले इन्भाइरोमेन्टबाट जुन प्लान्टले प्रड्युस गरेको अक्सिजन फेर्छौँ नि, त्यही फेरेको अक्सिजन चाहिँ कार्बन डाइअक्साइड ग्यासको रूपमा बाहिर त्यही फेरेको अक्सिजन पहिला हाम्रो खानासँग रियाक्ट गर्छ, अक्सिजन रियाक्ट्स त्यो खानासँग मिसिएर हाम्रो बडीले एनर्जी प्रड्युस गर्छ र त्यही एनर्जी चाहिँ कार्बन डाइअक्साइड ग्यासको फर्ममा बाहिर निस्किन्छ र त्यो कार्बन डाइअक्साइड ग्यास कसले युज गर्छ? प्लान्टहरूले। र फोटोसिन्थेसिस प्रोसेस गरेर फेरि अक्सिजन निकाल्छन्। यही प्रोसेस कन्टिन्यू भइरहेको छ। अब एनर्जी इज नट प्रड्युस्ड व्हेन ब्रिदिङ इज स्टप्ड और इट इज नट टु ब्रिथ इन एन्ड वी फिल डिफिकल्टी। भनेको जब हामी सास फेर्न रोक्छौँ नि, त्यतिखेर हाम्रो बडीले एनर्जी त प्रड्युस गर्न छोडिदिन्छ के। अब हामीले अक्सिजन नै नलिएपछि त्यो अक्सिजन खानासँग पनि मिसिने भएन र खानासँग नमिसिएपछि एनर्जी पनि प्रड्युस हुने भएन। एनर्जी प्रड्युस नभएपछि हामीलाई सास फेर्न स्यास्या हुने गर्छ क्या हाम्रो जब सास रोकिन्छ। त्यही भएर सास रोकिएर मान्छे मर्ने कारण पनि त्यही हो। त्यही भएर हाम्रो इन्भाइरोमेन्टमा जुन पाइन्छ एयर, वाटर, सोइल, स्टोन सबै हाम्रो लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ र लिभिङ थिङ्स प्लान्ट्स र एनिमल्सले यही इन्भाइरोमेन्टको एयर, वाटर, सोइल, स्टोन यस्तै धेरै धेरै कुराहरू युज गरेर राम्ररी बाँच्ने गर्छन्। Therefore, non-living things of environment like air, water, soil, stone, etc. and living things like plants and animals are closely interrelated. त्यही भएर उनीहरू बीच एकदमै धेरै सम्बन्ध हुने गर्छ। त्यही भएर हामीले कुनै पनि इन्भाइरोमेन्टको रिसोर्सेसहरूलाई वेस्ट गर्नु हुँदैन, हामीले सबै कुरा कन्जर्भ गरेर राख्नुपर्छ। अब हेरौँ न, यो फेरि अस्ति नै हामीले हेरेको थियौँ नि यो फिगर, कसरी यो रुखको लिभ्सले यो किनकि लिभ्समा ग्रीन पिगमेन्ट हुन्छ, त्यही क्लोरोफिलको मद्दतले अनि सनलाइट र उसले अब्जर्ब गरेको वाटर र मिनरल्स साथसाथै कार्बन डाइअक्साइडको मद्दतले फोटोसिन्थेसिस प्रोसेस हुन्छ। त्यही फोटोसिन्थेसिस प्रोसेसबाट ग्लुकोज र अक्सिजन प्रोभाइड गर्छ। हामी यही ग्लुकोज कन्ज्युम गर्ने गर्छौँ, यही अक्सिजन कन्ज्युम गर्ने गर्छौँ र यही अक्सिजन हाम्रो खानासँग मिसिएर हामीलाई रेस्पिरेसन प्रोसेसमा हेल्प गर्छ र हामी त्यसपछि यो प्लान्टहरूलाई वाटर प्रोभाइड गर्ने गर्छौँ। कार्बन डाइअक्साइड हामीले ब्रिथ आउट गरेको प्लान्टहरूले अब्जर्ब गर्ने गर्छन् र यो प्रोसेस यसरी नै कन्टिन्यू भइरहेको छ। त्यही भएर हरेक कम्पोनेन्ट, हरेक मान्छेको, हरेक क्रिएचरको, हरेक लिभिङ थिङको सर्भाइभलको लागि एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर हामीले सबै लिभिङ थिङ्स या नन लिभिङ थिङ्स सबै कम्पोनेन्टलाई एकदमै मजाले कन्जर्भ गरेर राख्नुपर्छ।